मंगोल अनलाइन टीवी मंगोल नेशनल अर्गनाइजेसन बोलिरहेको छैन भनेर
अहिलेको नेपाल सरकार आफै चर्चित परेर हार बिउरिसकेको अवस्थाहरू छ। त्यस कारणले गर्दा यो आजको झापा जिल्लाको नियमित बैठकसँगै हाम्रो एक नम्बर प्रदेश सभाको जति पनि जिल्ला गठनहरू छ अब निरन्तर रूपमा चाहिँ सुचारू हुन्छ, किनभने विभिन्न जिल्लाहरूमा पनि मैले यो विषयमा निर्देशन गरिसकेको छु। किनभने तत्कालै अब हाम्रो जुन गतिविधिहरू अगाडि बढ्छ, र अर्को कुरो अब यो गम्भीर विषय हो एमसिसी, जुन फेरि म पुनः दोहोऱ्याउन चाहन्छु, एमसिसीको विषय भनेको गम्भीर विषय नै हो। मङ्गोल नेसनल अर्गनाइजेसन जुन बेला बोल्नुपर्ने हुन्छ, समय जुन बेला आउँछ त्यो बेला बोल्छ। मङ्गोल नेसनल अर्गनाइजेसन यो देशको असली नागरिक भन्ने विषय सम्पूर्ण राष्ट्रहरूलाई थाहा छ। यो देशको मालिक हो, यो देशको नागरिक हो भनेर चाहिँ विश्वलाई थाहा छ। त्यो कुरो सजिलैसँग एमसिसी पास गरेर लैजानलाई मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन सहकार्य नभई अहिलेको यो नेपाल सरकारले एकतर्फी एकलौटी पास गरेर लाने कुरा त्यो एउटा चाहिँ हावादारी कुरा मात्रै हो। त्यो बुझ्न अपरिहार्य छ, आवश्यकता छ, किन मङ्गोल नेसनल अर्गनाइजेसन यो देशको एउटा चाहिँ असली भूमिपुत्रहरूको लागि लडेको एउटा सङ्गठन हो। त्यस कारणले गर्दाखेरि आफ्नो देशमा के गर्नुपर्छ र के गर्नु पर्दैन भन्ने कुरो यहाँ यो देशको अर्थात् यहाँको चाहिँ मूलवासीको हातमा हुन्छ। मूलवासीले नगरेसम्म त्यो कुनै पनि दीर्घकालीन हुन सक्दैन। त्यस कारणले गर्दा ढुक्क भएर बस्दा हुन्छ, किनभने जुनसुकै विषयमा पनि सानो कुरो पनि हामीलाई त थाहा नै छ, साथीहरूलाई थाहा नहुनसक्छ, सत्तारूढ साथीहरूलाई थाहा नहुनसक्छ कि यो घर एउटा चाहिँ माने उहाँको भन्नु, एउटा उदाहरण म दिँदैछु, यो घर उहाँको हो भनेदेखि यहाँ कसैले ल्याएर भाडामा राख्ने अधिकार मेरो हुँदैन। घर उहाँको, कसैले चाहिँ एउटा चाहिँ खेस्रा कागज गरेर चाहिँ नि आइज भन्दैमा चाहिँ त्यो दीर्घकालीन हुन सक्दैन, त्यो चाहिँ कृत्य र फटाहा मात्रै हुन्छ। त्यस कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनले एमसिसीको उसमा चाहिँ हस्ताक्षर नगरी जुन पास गर्ने कार्य गर्यो भने त्यो कृत्य हुन्छ। अखेरो अवस्थामा आफै गइरहेको छ नेपाल सरकार। त्यो नेपाल सरकारलाई थाहा हुनुपर्ने, यो देशको असली नागरिकहरूलाई समावेश नगरिकन हामीले गर्दाखेरि के हुन्छ, भोलि यसको असर के हुन्छ भन्ने कुरो चाहिँ लेखा नगरिकन जे मन लाग्यो जे बोल्यो यो सर्वस्वीकार्य छ भन्ने सोच, सानो सोच हो। अब नेपाल सरकारले यो यस्तो खालको चाहिँ केटाकेटी सोच चाहिँ अब अन्त्य गर्दा हुन्छ। त्यस कारणले गर्दा हामीले यो जिल्लाको आजको नियमित बैठकबाट नगर प्रमुखज्यूहरू हुनुहुन्छ, यहाँहरूले पक्कै पनि आफ्नो नगरसभाबाट तल्लो सभासम्म पनि यो जुन विषयहरू सम्प्रेषण गर्नुमा पनि म अनुरोध गर्न चाहन्छु, किनभने आजको सन्दर्भमा विभिन्न एउटा चाहिँ परिपाटीको घडीमा दमन र शोषण उत्पीडनमा त परि नै रह्यौँ, त मेन पोजिसनमा पनि हामीलाई एक खालको चाहिँ अन्यपूर्ण र एक खालको चाहिँ कुहिरोमा हराइराखेको काग जस्तो बनाउनु खोज्छ भने मान्ने हुँदैन सरकारमै। भोलि गएर विभिन्न राष्ट्रमा अन्तर्राष्ट्रमा सुनिएको थियो कि मान्छेले मान्छेको मासु खाएर भन्दाखेरि कस्तो अनौठो लाग्थ्यो, त्यो परिस्थितिको घडीमा
पठाउनु बाध्य नगरियोस् भन्ने कुराहरू सरकारलाई हामीले ध्यान आकर्षण गराउँछौँ र म पाहाडले पनि तल्लो लेभलसम्म पुर्याउनमा म अनुरोध गर्न चाहन्छु र अहिलेको जुन समयका अवस्थामा हामीले काम कारबाही अगाडि निरन्तर अगाडि बढाउने त्यसभित्र पनि कयौँ कुराहरूलाई हामीले समन्वय गरेर एक खालको एउटा सहजीकरणको बाटोबाट कार्यक्रमहरू अगाडि बढ्नु बढाउनुपर्छ भन्ने पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु किनभने अहिलेको परिवेशमा हाम्रो अधिकार छ भन्दैमा हाम्रो एउटा चाहिँ विषयवस्तु छ भन् हामीले चाहिँ बोल्नुपर्ने काम कारबार पाइ पाउने प्राप्त अधिकारहरू भए तापनि हामीले एउटा सङ्क्रमणलाई पनि परिपालना गरेर भनैसम्मको विषयहरूलाई अध्ययन गरेर अवलोकन गरेर त्योभित्र आफू पनि बस्दै अरूलाई पनि बचाउँदै हामीले निरन्तर कार्यक्रमहरू अब सुचारू गर्नुपर्छ भन्ने म यस आजको नियमित बैठकबाट यहाँलाई म अनुरोध गर्न चाहन्छु किनभने हामीले एक नम्बर प्रदेशबाट प्रदेशको जिल्लाहरूबाट र सबैभन्दा ठुलो एउटा ऐतिहासिक एउटा चाहिँ योगदान बोकेको झापा जिल्लाले अब सुचारू गर्नुभएको छ र यो अति आशय पनि थियो र यसको चाहिँ विषयलाई चाहिँ छिटोभन्दा छिटो कार्यक्रमहरू सुचारू गर्नु नै पर्ने थियो त्यो एउटा चाहिँ यो एउटा चाहिँ सङ्क्रमण अवस्थामा पनि एउटा ठुलो आँट गरेर कार्यक्रम राख्नु भयो जुन नियमित बैठक कार्य सुचारू गर्ने एउटा चाहिँ ठुलो आँट गर्नुभयो यसमा म धन्यवाद दिन चाहन्छु र तत्कालीन चालु आर्थिक वर्ष 2076 जुन गतिविधिहरू त्यो गतिविधिमा पनि तपाईँहरूले डेलैमा सहयोग पुर्याउनु भएर एउटा एक नम्बर प्रदेश सभाकै एउटा ठुलो एउटा चाहिँ एक खालको चाहिँ सहयोग पुर्याउनु भएको छ त्यसमा पनि म विशेष रूपमा झापा जिल्ला सभालाई हेर्दैदेखि नै एक नम्बर प्रदेश सङ्गठनको तर्फबाट पनि यहाँलाई म धन्यवाद दिन चाहन्छु किनभने हामीले गरेका कार्यहरू अहिलेसम्म कोही कता भए पनि एउटा सङ्घर सहशील हिसाबबाट तपाईँहरू निरन्तर अगाडि बढ्नु भएको छ अर्थात् एक नम्बर प्रदेश सभाबाट हामी तपाईँ हामी बढ्ने एउटा जमर्को गरिरहेका छौँ निरन्तर प्रयास र निरन्तर हामी सफलताको शिखरमा पुग्ने कोसिस गरिरहेका छौँ त्यस कारणले गर्दा कोही पनि निराश हुनुपर्ने कोही पनि समय अवधिभित्र काम कारबाहीहरू निर्देशनहरू नआए पनि त्यसलाई चाहिँ हामी निराश नछाइकन निरन्तर सदाबहार आफूले गर्ने काम कर्तव्य आफूले गर्ने काम कारबाहीहरू अगाडि बढाउनुपर्छ यो विषयमा पढाइ नै राख्नु भएको छ र अब पनि दृढ सङ्कल्प गरेर निरन्तर अगाडि बढ्नुहुन म अनुरोध गर्न चाहन्छु किनभने आजको यो एउटा चाहिँ एउटा नियमित बैठक सदाभन्दा धेरै उत्कृष्ट रूपमा आजको बैठक हुनेछ किनभने लगभग निकै महिनाको अन्तरालमा यहाँ बैठक सुचारू गर्ने एउटा योजना र यो आजको बैठक बसिरहेका छौँ यो विभिन्न जिल्ला मात्रै नभएर विभिन्न प्रदेशहरूमा बैठक बस्न सकिरहेको छैन यो पक्कै पनि एउटा चाहिँ ठुलो आजको बैठकले ठुलो काम कारबाही अगाडि सार्छ भन्ने म विश्वास राखेको छु र समय